दर्शकबिन नमस्ते जॉब को खोजीमा बसेका साथीहरु तपाईहरुका निम्ति अहिले पछिल्लो 24 घण्टामा दुईटा विज्ञापन खुलेका छन् दुईटा विज्ञापनको जानकारी अहिले तपाईले पाउनु हुनेछ त्यो भन्दा महत्त्वपूर्ण जानकारी प्रदेश लोकसेवा आयोगले एउटा सूचना निकालेको छ तपाई हामी सम्पूर्ण जॉब गर्न चाहनेले थाहा पाउनै पर्ने सूचना छ के सूचना निकालेको छ आउनुस हेरौं र दुईटा विज्ञापनको बारेमा हामी भिडियोमा जानकारी दिने छौं है जॉब चाहने साथीहरुका निम्ति तपाईहरु नयाँ हुनुहुन्छ भने फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने च्यानलमा फर्स्ट टाइम कमेन्टमा लेखिदिनु होला हैन रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेख्नु होला है लाइक गर्न कन्जुसाइ नगर्नुहोस् है आउनुस पहिलो विज्ञापन त होइन सूचनाबाट लागौं पहिलो प्रदेश लोकसेवा आयोगले सूचना निकालेको छ विराटनगरबाट विज्ञापन प्रकाशन मिति संशोधन गरिएको भन्नुको अर्थ पहिला विज्ञापन प्रकाशन मिति एउटा निकालिसकेका थियो अझै त्यसलाई चेन्ज गरेको छ भनेर बुझ्नु होला प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 को वार्षिक तालिका अनुसार प्राविधिक तर्फका अधिकृत स्तरको 6 औं 7 औं र 8 औं तहका विभिन्न सेवा समूह र पदहरूका विज्ञापनहरू असोज महिनाको पहिलो सोमबार प्रकाशन गर्ने कार्यक्रम रहेकोमा प्राविधिक कारणले उक्त सेवा समूह र पदका विज्ञापन असोज महिनाको दोस्रो सोमबार पहिलो सोमबार यसले चाहिँ विज्ञापन भन्नुको अर्थ त्यो प्रकाशन गर्न खोजिरहेको थियो तर पहिलो सोमबार हुन सकेन दोस्रो सोमबार प्रकाशन हुने व्यवहार सम्बन्धित सबैमा जानकारी यो सूचना प्रकाशित गरिन्छ भनिएको छ भन्नुको अर्थ यिनी पदहरूका निम्ति यिनी विभिन्न अधिकृत 6 औं 7 औं 8 औं तहका विभिन्न सेवा समूहका विज्ञापनको असोज महिनाको पहिलो सोमबार आउनु पर्नेमा अब असोज महिनाको दोस्रो सोमबार तपाईहरुको विज्ञापन खुल्दै छ प्रदेश नम्बर 1 ले खुलाउँदै छ भनेर बुझ्नु होला आउनुस आजको पहिलो विज्ञापन तर्फ लागौं है पहिलो विज्ञापनमा औषधि व्यवस्था विभागले खुलाएको छ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत पर्ने औषधि व्यवस्था विभागले खुलाएको छ यो सरकारी विज्ञापन हो भनेर बुझ्नु होला यसमा कुन-कुन पदका निम्ति खुलाएको छ हामी सिधै स्पष्ट रूपमा जाऊ है फार्मेसी अफिसरको माग गरिएको छ एक 5 जनाको माग गर्नुहुँदा 1000 रुपैयाँ एप्लिकेशन फी मागिएको छ फार्मेसी सुपरवाइजरको पनि माग गरिएको छ 10 जनाको माग गर्नुहुँदा 700 रुपैयाँ मागिएको छ है यसमा चाहिँ अब क्वालिफिकेशनमा जाऊ अब इनकेस अफ फार्मेसी पोस्ट अफि फार्मेसी अफिसरका निम्ति ग्रेजुएसन गरेको हुनुपर्छ भनिएको छ यसको अर्थ सिधा अर्थ तब हामीले ब्याचलर पढेको हुनुपर्छ भन्न खोजिएको फार्मेसी सुपरवाइजरका निम्ति चाहिँ प्रोफेसन्सी सर्टिफिकेट लेभल पढेको हुनुपर्छ भनिएको छ प्लस 2 पास गरेको हुनुपर्छ त्यसमा पनि फार्मेसी सब्जेक्ट लिएको हुनुपर्छ भन्ने कुरा स्पष्ट भनिएको छ है प्लस 2 मा फार्मेसी पढ्नु भएको छ भने तपाईहरुका निम्ति ठूलो अवसर आएको छ ब्याचलर परीक्षा निम्ति पनि ठूलो अवसर आएको छ उमेर 21 वर्ष पूरा भएर अथवा 21 वर्ष पूरा भएर अफिसर लेभलका लागि चाहिँ 45 वर्ष नागेको हुनुपर्छ हैन भने 18 वर्ष पूरा भएर यो असिस्टेन्ट लेभलका निम्ति 45 वर्ष पूरा नभएको हुनुपर्ने छ भनिएको छ 18 वर्ष पूरा भइसकेका साथीहरु प्लस 2 पास गरेका साथीहरु फार्मेसी पढेका साथीहरु तपाईहरुले एप्लिकेशन दिन सक्नुहुन्छ अब आवेदन के कसरी गर्ने भन्ने कुरा अहिले हामी सिकाउँछौ है एमा भनिएको छ आवेदन गर्नका लागि सिटिजनशिप को नागरिकताको फोटोकपी राख्नु होला सर्टिफाइड कपी अफ एक्सपीरियन्स अनुभव छ भने त्यसको प्रमाणपत्र राख्नु होला सर्टिफिकेसन अफ रजिस्ट्रेसन इन भेरियस काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि राख्नु होला अनि तीनटै कुरा राखिसकेर तपाईं हामीले सम्पूर्ण कुरा इने राखेर तपाईं हामीले यसकै विभागमा गएर एप्लिकेसन दिनुपर्छ भन्ने कुरा अब मेथड वा एप्लिकेसन कसरी दिन सक्छौं भन्ने कुरा है यसमा चाहिँ यो प्रिस्क्राइब अमाउन्ट फ्रम द रेभिन्यू ब्रान्च अफ द डिपार्टमेन्ट भन्नुको अर्थ जुन यो 700 रुपैयाँ 1000 रुपैयाँ यो फी भनिएको छ नि यसका यो नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय औषधि व्यवस्था विभागमै गएर तपाईँ हामीले आवेदन गर्नुपर्छ र त्यही त्यो 700 रुपियाँ 1000 रुपियाँ पनि त्यही बुझाउनु पर्छ भनेर बुझ्नु होला है नागरिकताको फोटोकपी लग्नु होला सम्पूर्ण पढाइका डकुमेन्टका त्यसपछि विभिन्न काउन्सिलमा दर्ता भएको प्रमाण पत्रको प्रतिलिपि नै अनि फोटो आफ्नो यो पासपोर्ट साइजको फोटो लगेर जानु होला अनि 700 र 1000 रुपियाँ लगेर जानु होला कुन पदका निम्ति हो त्यो यो औषधि विभागमै गएर तपाईँले पैसा पनि त्यही बुझाउने हो आवेदन पनि त्यही बुझाउने हो भनेर बुझ्नु होला है
आवेदन पनि त्यहाँ अनि यहाँ भनिएको छ एप्लिकेसन फी फर्म चाहिँ कसरी डाउनलोड गर्न सकिन्छ यहाँ भनिदिएको छ www.dda.gov.np यो इमेल एड्रेस यो वेबसाइट छ यो वेबसाइटमा गएर तपाईँले यो एप्लिकेसन फर्म चाहिँ डाउनलोड गर्न सक्छौँ के कुरा भर्ने त्यो एप्लिकेसन फर्ममा दिएको हुन्छ www.dda.gov.np यो इमेल एड्रेसमा गएर एप्लिकेसन भर्न अनि अन्तिम मिति कहिले हो 6 महिना 24 गते हो भनेर बुझ्नु होला है इन्टरभ्यूबाट मात्र सेलेक्सन गरिन्छ है कति सजिलो छ है इन्टरभ्यू मात्र लाग्छ अरे अन्य कुरा केही पनि लाग्दैन भनेर बुझ्नु होला यसका निम्ति है अन्य कुरा केही पनि लाग्दैन भनेर बुझ्नु होला यो नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय औषधि व्यवस्था विभाग भनेर एमा जागिर खुलाएको छ आउनुहोस् आजको दोस्रो विज्ञापनतर्फ लागौँ मकालो गाउँपालिकाले खुलाएको छ मकालो गाउँपालिका गाउँ कार्यपालिका कार्यालय है यो मकालु गाउँपालिकाले खुलाइरहँदा यो चाहिँ प्रदेश नम्बर 1 आएको हो भनेर बुझ्नु होला सङ्खुवा सभा जिल्लाबाट प्रदेश नम्बर 1 विज्ञापन हो यसमा चाहिँ सुरुमा 1 मेडिकल अफिसरको माग गरिएको छ त्यसै गरी हेल्थ असिस्टेन्ट स्टाफ नर्सको माग गरिएको छ रेडियोग्राफरको माग गरिएको छ है अब यिनका निम्ति तत्त्व विषय पढेको हुनुपर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ मेडिकल अफिसर भन्नुको अर्थ अब कम्ती पनि एमबिबिएस गरेको हुनुपर्छ भन्ने कुरा हेल्थ असिस्टेन्ट कोर्स पढेको हुनुपर्छ स्टाफ नर्स कोर्स पढेको हुनुपर्छ रेडियोग्राफर कोर्स पढेको हुनुपर्छ भनेर बुझ्नु होला है दस्तुरमा अधिकृत स्तरको लागि 1000 रुपियाँ राखिएको छ भने सहायक स्तरका लागि 600 रुपियाँ राखिएको छ मकालो गाउँपालिकाको खाता नम्बर यहाँ दिएको रहेछ यो हेर्नु होला यहाँ आन्तरिक राजस्व खाता सिद्धार्थ बैङ्कमा रहेको छ नमुना बुझाएको भाउ छ र गाउँपालिकाको राजस्व नगदी र रसिद सकल राख्नुपर्नेछ भनिएको छ है भन्नु अर्थ बैङ्कमा डिपोजिट सिद्धार्थ बैङ्कमा डिपोजिट गरेको एउटा भाउचर राख्नुपर्नेछ भन्न खोजिएको अन्य कुरा केही पनि होइन अनि योग्यता तपाईँ हामीलाई थाहा छ त्यसमा भनिराख्नु पर्दैन है दरखास्तमा संलग्न गर्नुपर्ने कागज पत्रहरू हेरौँ उम्मेदवारको व्यक्तिगत विवरण बायोडाटा भन्छ त्यसलाई त्यो राख्नु होला शैक्षिक योग्यताको प्रमाणपत्र त्यो प्रतिलिपि नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि 3 कार्य अनुभव काम गर्ने अनुभव छ भने त्यो राख्नु होला छैन भने पर्दैन अनि पर्छ नेपाल सरकार कानुन बमोजिम विभिन्न काउन्सिलमा दर्ता भएको प्रमाणपत्रको प्रतिलिपि भन्ने कुरा राख्नु होला अनि दरखास्त फारम चाहिँ तपाईँले यस गाउँपालिकाको वेबसाइटबाट फारम चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ भनिएको छ गुगलमा जानु होला फारम डाउनलोड गर्न है दरखास्त फारम www.mkalumun मकालु MUN पनि म्युनिसिपालिटी भन्ने खोजिएको थियो त्यहीमै जोडेर राख्नु होला .gov.np www.mkalumun.gov.np यो वेबसाइटमा गएर तपाईँ हामीले यो दरखास्त फारम पनि डाउनलोड गर्न सक्छौँ यहाँ विभिन्न फोन नम्बरहरू दिएका छन् तपाईँहरूलाई फारम भर्न अप्ठ्यारो भयो भने अथवा केहीमा अप्ठ्यारो भयो भने तपाईँले यिनी फोन नम्बरमा फोन गरेर पनि यो सिधै गाउँपालिकामा अथवा यो मकालु गाउँपालिकामा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ है दर्शकबिन आज हामीले 2 विज्ञापन राख्यौँ सुरुमा 1 औषधि व्यवस्था विभागले खुलाएको विज्ञापन रह्यो त्यसै गरी 2 मकालु गाउँपालिकाले खुलाएको विज्ञापन रह्यो 3 प्रदेश नम्बर 1 है सूचना निकालेको थियो यो सूचनाको पनि जानकारी दियौँ भोलि पनि देशका 77 जिल्लामा खुलेका अन्य जब भ्याकेन्सीका साथ उपस्थित हुनेछौँ 1 रुपियाँ पनि लाग्दैन च्यानललाई सब्सक्राइब गरेर चाहिँ राख्नुहोस् नजिक रहेको बेल आइकनमा घन्टीमा थिचेर राख्नुहोस् है अर्को भिडियोका साथ उपस्थित हुनेछ म भुवन शर्मालाई बिदा दिनुहोस् नमस्ते